यस्तो खेल खेल्यो रहेन सुख जहिले नि दुःख भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको आमाको माया बुझ्नै सकिन यही खेद रह्यो आफन्त के हो चिन्नै सकिन जिन्दगी एक्लो भयो निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको भाग्य छोराको मीना कहाँ जान लागो यति राम्ररी भएर ए तिमी चाहिँ पार्टी जान लागो बिग्यो त एक्सिडेन्ट हो कि फ्याक्सिडेन्ट भएर हस्पिटलबाट घरमा ल्याएछ र एकचोटि हेरेर जाऊँ न के भयो एक्सिडेन्टमा दिदी त्यो मोटरसाइकल के भन्छ हो त्यस्तो एक्सिडेन्ट भएको रे जाउँ जाउँ हेर्नु न अंकल बाबु युवराज बिकीलाई कस्तो छ अहिले बिकीलाई ठिकै छ अंकल अहिले हस्पिटलमा अलिक पैसा पुगेन त्यही भएर लिन आएको ए हो हजुर न अहिले यति छ लिएर जाऊ हस् म एकछिनमा आउँछु है हस् त अंकल अहिले म जान्छु है हुन्छ हुन्छ जाऊ बस्छु साला बुढो मलाई पो हस्पिटल जाऊ रे त्यो बिकी को हो र मेरो यो पैसा त आज मोज गरिन्छ अनि दाइ सुची दिदी कहाँ हुनुहुन्छ नि सुची भित्र होला के तालको होला उसको छोरो झन् मैले बिरामी छ भनेर यसो छिमेकीको यसो माया गाई ल्याएर हेर्न आएको त्यत्तिकै रिसाउँछ भने हो भने तपाईँले गर्दा आएको हुने भने अब के गर्ने त अब यस्तै हो अब छिमेकीलाई त अब यसो हेर्नु परिहाल्यो सुची दिदी ए सुची दिदी होइन छैन क्या हो बोलाउँदैन सुन्दैन बोलाउन छ भने खोइ अब बुढो नि भित्र छिरो अब दिदी पनि भित्र छ भन्छ खोइ कोही पनि आउँदैन पाहुना आउँदैन नि भित्र लुक्छ क्या हो सुची दिदी ए सुची दिदी ये डल्ली पो रहेछ नमस्ते मिना नि आएछ नि के छ तिमीहरूको अब हाम्रो हालखबर त ठिकै छ अब यसो बिगी बिरामी एक्सिडेन्ट हो कि फ्याक्सिडेन्ट भएको भनेर हेर्न आएको अब बिगी नै हस्पिटलबाट ल्याएको रहेनछ अब बच्चाहरूले नि साह्रै दुःख दियो मलाई त डल्ली के गर्ने होला अब ठुलो चाहिँ पनि त्यसै गरी हिँड्यो सानो चाहिँ पनि बाइक एक्सिडेन्ट परेर हस्पिटलतिर भर्ना गरेर राखेको छ अघि भर्खर बाउ चाहिँले खर्च दिएर पठायो के गर्ने अब गाउँभरि हल्ला छ खोइ कुन चाहिँ आसमा भन्ने केटीसँग लागेरै भन्छ केही पत्ता पत्ता केही छैन आन्टी बिकी र आसमाको त पहिलादेखि माया बसेको छ अरे भने मैले गाउँमा सुनेको मिना त्यो आसमाको कुरै नगर त्यही आसमा भन्ने केटीले गर्दाखेरि मेरो छोराको यो हालत भयो हुन त त्यो मेरो साथीको छोरी हो मैले त यिनीहरू दुईजना त साथी हो भन्ने ठानेको थियो सानोमा पनि स्कुल सँगै जान्थ्यो अहिले आएर हेर त यिनीहरूको माया प्रेममा डुबेर मेरो छोरा यस्तो हालतको छ
त्यो केटीको कुरै नगर म त हस्पिटल पनि जानु पाएको छैन हेर न खानासाना बनाएर प्याक गरेछ खाना लगेर जानुपर्ने आन्टी म त बिकीलाई नै भेट्न जान्छु है जाऊ न त तपाईँ जानुहुन्छ दिदी म नजाउँ होला तिमी जाऊ न त किन जानु न अहिले म एकछिनमा आउँछु कि है दिदी मलाई कस्तो भोक लागेको छ यसो खानु पायो भने तिम्रो नाटक त चक्कै भयो कि चर्कै भयो के को चिया खानै पाइरहेछ खान जाऊ खाना पाकेको छ अरे मासु भात पकाएर राखेछ मासु हो र मासु भात भाकीमा नि रहेछ ढुङ्गा खोज्दा देउदै मिल्या भने जस्तै कहाँ छ दिदी कहाँ त्यो खाना त नाटक गरेर आएको जाऊ किचनमा भित्र आउनु के तपाईँ भोक लाग्यो होला ल ल ल ल ल ल लगाऊ हेलो कृष्ण तिमी कहाँ हो मलाई हस्पिटलसम्म पुऱ्याइदिनु है हुन्छ हुन्छ ल ल ल हुन्छ हस् डल्ली हजुर दिदी तल अलिकति बारी छ खनिदेऊ न ल कति नै के नै देला जस्तो गरेर पकाएको तपाईँको मासु भात खाएको भनेर मलाई काम गराएको त्यस्तो होइन कि जति रिसाइले नि तिमीलाई त म माया गर्छु नि त्यति गरिदेऊ न मलाई पनि टेन्सन पनि भइरहेको छ कि तिमी त्यति बारी खनेर हौ तिमीलाई खाजा साजा बनाएर ठिक्क बारी राख्छु अनि बारी खन्ने खाजा खाने म तपाईँको घरमा बस्ने आज दिनभरि नै त्यस्तो भने होइन तिमी फेरि कुन चाहिँ गाउँ कुरा लाउनु जानु पऱ्यो त रिस उठ्दो कुरा नगर न त्यत्रो फगाइरहेको छु झन् म खाजा बनाउँदै गर्छु तिमी त्यति बारी खनेर आऊ भनेको नि मैले त्यति दिदीको त्यति मकै गरिदिँदा के हुन्छ हेर त छोरा बिरामी छ म हस्पिटल पनि जानु छ खै तिमीले बुझेको ल ल ठिकै छ म तल गएर गोडेर आउँछु तपाईँ पनि आउनु नि धेरै होला म खाजा बनाइसकेर आउँछु ल डल्ले बारी धेरै होला अब त्यो मालो बारी तल्लो बारी दुवै बारी गोड्ने है खाना खाएर उठ्नै सकेन अयो भयो है ल म खाजा बनाएर आउँछु ए गोडी त भन्यो फेरि कुटु चाहिँ खोइ त दिदी कुटो त्यो पानी ट्याङ्की छेउमै छ एयरपोर्ट है ए ल ल कुनामा हेर नि फेरि ल ल ल ल ल म खाजा बनाउँछु ल अब तल मकै गोड्नु जाऊ भनेको थियो बारीमा अब यसो हेर्नु त यही जस्तो लाग्यो मकै पनि ठुल्ठुलो भएको अलिक बाक्लो भएको छ घाँस पनि टन्नु उम्रिएपछि त यसो गर्नु पर्यो गरे जस्तो गरौँ न अर्काको मासु भात खाइहाल्यो खाएपछि गरे जस्तो गर्छु न अब यतातिर यसो गोडार काडार गर्नु पर्यो ब्याग चाहिँ यहाँ बस्नु पर्यो अब काम त खासै छैन जस्तो लाग्यो अब मासु भात खाएको भनेर काम हराएको होला नि अब भित्र गएर यसो गर्नु पर्यो चप्पल चोल पऱ्यो यहाँ यो मकैले काट्ने हो कि त्यही भएर त उसले नगरेको होला नि कम त बाटो छ क्या आमा त्यसको खाजा साजा त कहाँ खान्छु र खाँदैन त्यसको खाजा नै खाँदैन केही नै खाँदैन अब त मासु के खिरै पकाइ पनि खाँदैन आज त खाइहाल्यो फेरि फेरि त खाँदैन भयो अब यति नै भन्छु यी बुढीमा आउँछु भनेर गएको कस्तो बाटो छ खुट्टी सुकेर हुन्छ अब जान्छु अयोमा मैले जाँदा काम त छोडिहाल्यो नि त अयोमा ढाड त्यसरी दुख्यो डर लाग्नु भयो आज चाहिँ
यो म र विवेक कहाँ गयो यत्रो बेर भइसक्यो 1 घन्टा भइसक्यो कहाँ गयो तिम्रो कतै मलाई पैसा ठगेर गयो होइन यो मान्छे फटाको भयो क्या हो पहिला त यस्तो थिएन ओहो दाइ कहिले आउनु भएको ए भाइ म भर्खर आउँदैछु बसौँ न भाइ ए दाइ विवेकको नम्बर त मसँग छ नि फोन गर्ने तपाईँ नम्बर छ हजुर फोन गरौँ न कति हो भाइ नम्बर 9813517943 हेलो कहाँ हो विवेक म त मस्तीमा छु दाइ ए तिमी मस्ती मलाई एक्लै झुकाएर तिमी मस्ती गरेर भयो नि के हाने दाइ घरमा छैन भनिदिउ ए त ल्याङ लगाउँ न ल छिटाउ ल जानुपर्छ दाइ म आज आउँदिनँ ल ठिक छ तिमी नआऊ म अबदेखि तिमी म भेट्दा नि भेट्दिनँ है ठिकै छ त्यसो भए ल म गएँ त्यसो हस् दाइ हस् यो मोर त लास्टै पटा भयो त फोनमा आउँदिनँ भोलि मात्रै आउँछु भन्छ कस्तो होला साह्रै फटा भयो त म ए दाइ त्यो विवेक त कुरै नगर्ने के त्यो धेरै फटा मान्छे हो दाइ खालि केटाहरूसँग हिँड्ने गाजा खाने हिँड्ने त्यही त हो नि दाइ पहिले त उसको बाउले धेरै पैसा दिन्थ्यो र अहिले उसको एउटा बाइक थियो त्यो पनि बेचेर खायो कि दाइ म चाहिँ पुरै सुतिसकेँ दाइ अहिले मैले घरसर किनेर बसिसकेँ दाइ तपाईँलाई एउटा थाहा छ उसको भाइ बिकी त बाइक एक्सिडेन्ट परेर हस्पिटल छ नि दाइ मलाई अघि नै भन्नु पर्दैन न एक्सिडेन्ट भयो भनेर फोनमा भन्नु पापा आउँथ्यो कि एकचोटि फोन गरी हेर्नु पर्यो काट्दै पैसा माग्छ भनेर न छोडिदिनुहोस् अनि भाइ मलाई पनि 3-4 तलाको एउटा चिटिक्क परेको घर चाहिएको थियो यसो कतै थाहा छ भने भनिदिनु पऱ्यो ए दाइ त्यति बेला के टेन्सन लिइराख्नु भनेको विवेक म ठेकदार छ नि घर ठेकदार ऊ आफैले मिलाएर दिन्छ ए त्यो विवेकको बाउ रमेश ऊ त मेरो पहिल्यैदेखिको साथी हो नि झन् सजिलो भयो नि त ल जाउँ त्यसो उसलाई नै भेटौँ ल जाउँ ओहो रमेशजी नमस्कार ओहो सोनमजी नमस्कार है के कामले आउनुभयो आज कताबाट म त तपाईँलाई नै भेट्न आएको ए आउँछु आउनुहोस् न बस्नुहोस् नमस्कार दाइ ठेकदार सर नमस्कार कसो अनि के छ टेन्सनमा हुनुहुन्छ जस्तो छ के टेन्सन केही छैन टेन्सन त्यस्तै हो सबै अनि भाउजू नि देखिँदैन कता हुनुहुन्छ भाउजू भाउजू किचनमा छ अनि सोनमजी तपाईँ त इन्डियामा हुनुहुन्थ्यो होइन र कहिले आउनुभएको आज भर्खरै आउँदैछु रमेशजी ए सब ठिक छ नि सबै ठिक छ म त तपाईँलाई सानो दुःख दिउँ कि भनेर आएको होइन कस्तो दुःख हो के भन्नु अब यसो सानो घर किनौँ कि भनेर तपाईँसँग सल्लाह गरौँ भनेर पो आएको ए हो कतिसम्म घर चाहिने हो तपाईँले अब हेरौँ न यसो 3-4 तलाकै हेरिदिनुहोस् न ठिक छ नि भइहाल्छ नि साथी भयो के काम म मिलाइदिइहाल्छु अनि म त त्यो हस्त भाइलाई भेटेँ उसले पनि घर सर किनेछ अनि केटाले प्रगति नि राम्रै गरेछ अनि बाटोमा भेट भयो अनि तपाईँसँग भेटौँ भनेर उसलाई लिएर आएको ए हस्त भाइले हजुर हस्त भाइलाई मैले त मिलाइदिएको नि त्यो घर सस्तोमा मिलाइदिएँ मैले राम्रो छ नि है घर हो नि सुमन दाइ मलाई पनि ठेकदार साहबले मिलाउनु भएको हो अनि रमेशजी तपाईँको कान्छो छोरो विकी त बिरामी भयो भन्ने सुनेको थिएँ के भयो सोनमजी मलाई त तनाव छ छोरोको एक्सिडेन्ट भएर हस्पिटलमा छ अहिले 1.5 महिना भयो पाटै गयो अनि मैले तपाईँको छोरो विवेकलाई पनि भेटेको थिएँ हो र कहाँ मैले माथि हाम्रै घरमा बसिरहेको छन् अनि मैले भेटेर सँगै लिएर आउँ भनेर आउँदै थिएँ बाटोमा आउँदा हरायो म त यहीँ घरमा आइपुगेँ होला नि भनेको घर आइपुगेको छैनन् छोरा विवेक नआएको पनि 3 महिना भइसक्यो ए मैले त घरमा ल्याउँछु भनेर लिएर आएको बाटोबाट हरायो अनि हस्तभाइलाई भेटेँ अनि फोन गरेको मरेले उठाउँदै उठाएन ए छ तपाईँसँग नम्बर छ मलाई न हस्तभाइले दिएको मसँग त थिएन हस्तभाइबाट लिएको छु मैले दिनु न म कल गर्छु रमेशजी हजुर विवेक नम्बर टिप्नुहोस् न ए हस् दिनुहोस् न 98 13 51 79 43 नयाँ नम्बर पो रहेछ त
पहिलाको नम्बरमा त फोनै लाग्दैन त्यसको स्विच अफ भन्छ मैले हेर्नु हेलो विवेक तिमी कहाँ छोरा तिमीलाई 3 महिनासम्म बाबाको अनि भाइको याद आएन छोरा तिमीलाई एउटा कुरा थाहा छ भाइको एक्सिडेन्ट भयो हस्पिटलमा छ छिटो घर आऊ तिमी जे भाइको माया लाग्दैन तिमीलाई बच्चादेखि हुर्काएको तिमीले अनि ल घर छिटो आऊ त विवेक घर आउने भयो त रमेशजी हजुर आउँछु भनेको छ आउँछ होला त्यसो भए भाइले साह्रै माया गर्छ उसले म पनि माया गर्छु खोइ के भयो कसको सङ्गतले हो कि आफ्नै मन ज्ञानले हो कि साह्रै बिग्रेको छ छोरा आजकल विवेक के भयो ठिक छ घर आउला भेटेपछि म पनि सम्झाइदिउँला हुन्छ यस्तो राम्रोसँग सम्झाइदिनुहोस् हुन्छ बिरगान गर्दाखेरि सब ठिक हुन्छ सुनौजी आज म धेरै खुसी छु किन त्यति धेरै खुसी किनभने तपाईँले गर्दाखेरि विवेक छोरालाई कुरा गर्न पाएँ 3 महिना भयो मैले कुरा गर्न नपाएको भेट नपाएको ऊ त अब आउने पनि भयो फेरि भोलि कान्छो छोराको डिस्चार्ज हुन्छ ए भोलि नै डिस्चार्ज छ हजुर। ए राम्रै भएछ सर अब भोलि डिस्चार्ज भएर आउँछ त्यसपछि तपाईँले घर पनि देखाउँला 4-5 रेडी छ त्यसपछि तपाईँलाई कुन मन पर्छ त्यही किन्नु होला हुँदैन हुन्छ नि रमेशजी भोलि तपाईँ छोरालाई डिस्चार्ज गर्नुहोस् अनि पर्सि घर हेर्नु जाउँ हस् ल रमेशजी आजलाई हामी जान्छौँ पछि भेटौँला है कहाँ सोनमजी खाजा नखाइकन कहाँ जान पाइन्छ यत्रो वर्षपछि भेट भएको साथी खाजा नखाइकन जाने मिल्छ सोनमजी होइन रमेशजी पछि खाउँला आज हामीले खाजा खाइवरी आएको हस् त भाइ लागौँ आज हामी है कहाँ बस्नुहोस् न होइन, होइन, सोनमजी लाग्यौँ है हामी त लाग्यो है त हस् हस् ल आउँदै गर है 3 महिनापछि छोरा विवेकसँग कुरा पनि गर्न पाइयो फेरि सोनमजीले घर पनि किनिदिनु अब त 4-5 लाख त आइहाल्छ घर किनेपछि फेरि छोराको भोलि डिस्चार्ज साह्रै खुसी हुँदैछ आज होइन जानु पऱ्यो पछितिर मोबाइल छुट्टै जस्तो लागेको थियो नि त्यो मोराहरूको पार्टी छैन क्या हो भयो भाइ को रहेछ रमेशजी घर होइन हो रमेशजी कता हुनुहुन्छ नि माथि कौशीमा हुन्छ बस्नु न म गइदिन्छु बस दुःख नगर्नुहोस् हामी आफै माथि जान्छौँ यहाँबाट माथि जानु है बाबा खाना घर त यहीँको रहेछ त हामी लास्ट चाहिँ घात गरेर ठिक गर्ने यसलाई राम्रोसँग सम्झाउनुपर्छ घर बनाउँछु भनेर यत्रो दिन घात गर्छ कि हामीलाई ल ल खेर साहब नमस्कार सोजी नमस्ते बसेर कुरा गरौँ न हुन्छ बाबु बस्नु अनि साउजी बाबुलाई त चिन्न सकिनँ नि मैले मेरो छोरा पासन ए नमस्ते नमस्ते बाबु रमेशजी तपाईँले के गर्न खोज्नु भएको त्यस्तो होइन साउजी के त्यस्तो होइन अङ्कल मेरो बाबा सोझो देखेर हेप्नु भएको तपाईँले यस्तो तरिकाले त भएन नि म आएको 5 महिना भइसक्यो तपाईँले एडभान्स लिएको 6 महिना भइसक्यो यो तरिकाले त हुँदैन नि त अङ्कल अरू घर हेर्नु माथि उठिसक्यो हाम्रो घर जस्तो जस्तै छ कि पैसा खाएर भाग्नु खोज्नु भएको तपाईँले यस्तो तरिकाले त हुँदैन नि
त्यस्तो होइन सरजी, म हजुरको काम गरिदिइहाल्छु नि। म पनि अहिले एकदम बाह्रमा परेको छु। अहिले कोरोना लकडाउन के हो काम गर्ने मान्छे सबै गाउँ घरतिर लागेको छन्, यता कोही छैन सरजी। म गरिहाल्छु। के को लकडाउन त सरकारले लकडाउन घर बनाउन सिकाएको छ कि अरू घर चाहिँ बनिरहेछ? मेरो घरमा चाहिँ रोकेको यो पागल भएन नि त, बनाउनु पऱ्यो नि त। कहिले बनाउनु तपाईँले? त्यस्तो होइन बाबु, मेरो छोरा बिकीको बाइक एक्सिडेन्ट भएर हस्पिटल छ अहिले, 1.5 महिना भइसक्यो। अब उपचार गर्दा गर्दा पैसा पनि सिद्धिसक्यो। के गर्नु सरजी, म लकडाउन पछि बनाइदिन्छु। अहिले के गर्ने, यो कोरोनाले गर्दाखेरि पैसा चाहिँ ठाउँ पनि छैन, ब्याङ्कले फाइनेन्सले पैसा दिँदैन, हप्ताको 5,000 दिन्छ। म पनि बारमा परेको छु सरजी। त्यो त अब लुकेर हिँड्नु भएन नि त, भन्नु पऱ्यो नि त हामीलाई पनि। के होइन हेर्नुहोस् सरजी, तपाईँको काम म लकडाउन पछि सबै पुरा गरिदिन्छु। यसमा तपाईँ ढुक्क हुनुहोस्, म पनि मानमै छु। तपाईँको यस्तो घटना भएको रहेछ, एकल फोन गर्नुभएको भए पनि हुन्थ्यो नि तपाईँले। हो नि अङ्कल, तपाईँले एकल फोन गर्नुभएको भए नि हुन्थ्यो नि। तपाईँले हामीले कहाँ खोजेन, सहारा खोज्यो तपाईँले। हामीले तपाईँले त पैसा खाएर भाग्नुभएको भन्ने ठानेको। सरजी, त्यो छोराको घटनाले गर्दाखेरि तपाईँलाई फोन गर्ने होसै भएन मेरो। यदि त्यस्तो घटना नभएको भए त म फोन गरिहाल्थेँ नि सरजी तपाईँलाई। त्यसलाई सरी सरजी। ओहो सरजी, तपाईँलाई चिया सोध्नै बिर्सेछु। चिया खाउँ न। होइन ठिक छ, त्यो भयो हामीलाई भयो, अन्त पछि आउँछ हामी खाना खाइहाल्छौँ। हामी जान्छौँ अङ्कल। बाबु चिया खाएर जाने अङ्कल जाने। हामी अङ्कल छ ल। मान्छेको पैसा दिएर काम नगरेपछि गयो। रमेश, किन नुन खाएको कुखुरा जस्तो झोक्रेर बसिरहेको? के भयो? के भयो भने के? होइन के भयो भने के? त्यो अघि आउने मान्छेहरू को? जे भन्दा नि बोल्दैन त बा। होइन कसको के गरेर आएको छ यो मान्छेले? बाउ गतिलो भए पो छोराहरू गतिलो हुनु, जस्तो बाउ त्यस्तै छोरा। चुप लाग त। गाउँ बसी सहर देख्ने भनेको यही हो। 3 महिनासम्म यो लकडाउनमा तेरो बाउले पालेछ। घरमा बसी बसी छोराहरू बिगार्ने तै हो। हो दोषी मै हो। यदि मैले छोराहरू बिगार्ने हो भने मैले किन यसरी पढाएर राख्थेँ? अति भयो, सुन्न नसक्ने भयो। जान्छु म आफ्नै छोरा खोज्नलाई। मेरो माइतीले मलाई पाल्ने भए त्यो विधवा अवस्थामा म तिमीसँग किन आउँथेँ? अहिले यसरी मलाई घर बसी बसी खायो भनेर यत्रो रिस गर्नु छ भने मलाई किन बिहा गर्यो? तिम्रो छोराको दोष देख्दैन, सबै मलाई दोषी। तिमी पनि त थियो त 3 महिना घरमै मुन्टिरहेको। दुनियाँको खाएर ठगेर हिँड्छ, ठेकेदार बनेर उल्टो थर्काउँछ मलाई घरमा। तेरो घरमा बस्नु छैन म हिँडी। कुरा सुरा बुझ्नु छैन, बेकारमा मसँग रिसाएर बस्छ। छैन यसको कस्तो टेन्सन छ मान्छेलाई। के छ यो घरमा एक बस्न 2 बस्दिन आउनु। यस्तो अलाछिनको अनुहार हेरेर बस्नु भन्दा त बडो म एक्लै इँटा बोकेर खाने बेस। अति नै हेर्यो एक नप्ने। उसको सम्पत्ति रे, उसको घर रे, त्यसको छोराहरू सबै। ओए के हो यो? जान लाग्दैनस्? कहाँ जान त? जान्छु नि, मेरो छोरा खोज्न जान्छु म। बजारी भए त मात्रै जा, मेरो सबै सुन्दरी खोएर जा। ला तेरो सुन, ले मलाई बस्नु छैन। तँ जस्तो सम्पत्तिको फुर्ती लाएर दुनियाँसँग ठगेर हिँड्ने ठेकदारसँग मलाई बस्नु छैन। ला तेरो स्वास्नीलाई दे।
छोरा सिग्री पनि खोलेर जा सिग्री ए ल यो सिक्नु त मेरो इज्जत बोकेर कमाएको बुझिस् तेरो वा जा जा मम्मी हे भगवान भाग्य छोराको भाग्य छोराको